नमस्कार, म सुशील ढुङ्गाना र मेरो साथी चिरञ्जीवी नेउपाने अहिले कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको यो प्रत्यक्ष प्रसारणमा हामीसँगै छौँ। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईलाई वैदेशिक रोजगारका जिज्ञासा र समस्याको विषयमा हामी समाधान दिने कोसिस गर्नेछौँ र यो कार्यक्रम नितान्त रूपमा वैदेशिक रोजगारसँग जोडिएका नागरिक र उनको आश्रित परिवारसँग समर्पित छ। हजुर, र आजको विषय रहेको छ ढुङ्गाना सर, वैदेशिक रोजगारीमा जानुभएका र वैदेशिक रोजगारीसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभएका व्यक्तिहरूको लागि वैदेशिक रोजगार विभागको महत्त्व के छ? राइट, वैदेशिक रोजगार विभाग भनेको वैदेशिक रोजगारमा जाने नागरिक र उसको आश्रित परिवारको लागि अभिभावक हो। त्यसैले यो वैदेशिक रोजगार विभागको महत्त्व धेरैले बुझ्न जरुरी छ। हामी तपाईँको लागि वैदेशिक रोजगार विभागको महत्त्व के छ भन्ने विषयमा विशेष गहन छलफल लिएर आउँदैछौँ। कार्यक्रममा तपाईँलाई हामीले राख्न सक्ने केही जिज्ञासा छन् भने त्यो पनि समाधान गर्ने कोसिस गर्नेछौँ। यो कार्यक्रम तपाईँ इमेज एफएम 97.9 मेगाहर्ज काठमाडौँ र काठमाडौँ अन्तर्गतको 7वटा स्टेसन मार्फतबाट देशैभरि एकैसाथ सुनिरहनु भएको छ र 107.2 मेगाहर्जको नमस्ते एफएम इटहरीबाट पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यस्तै गरी फेसबुकमा सुशील ढुङ्गाना फेसबुक पेजबाट पनि यहाँले हेर्न सक्नुहुनेछ र युट्युबमा कार्यक्रम सुरक्षित वैदेशिक रोजगार टाइप गरेर पनि कार्यक्रम सुन्न सकिनेछ, खोज्न र हेर्न पनि सक्नुहुन्छ। तपाईँले अनलाइन मार्फतबाट चाहिँ इमेज एफएम 97.9 मेगाहर्ज र नमस्ते एफएम 107.2 मेगाहर्जबाट अहिले लाइभ संसारभरि सुन्न सक्नुहुनेछ। हजुर, त्यस्तै यहाँहरूको जिज्ञासा केही छ भने हामीसँग प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुन्छ। टेलिफोनमा 0140065225 र 0140065226 मा यहाँहरूले सम्पर्क गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुनेछ। अहिले हामी इमेज एफएम 97.9 मेगाहर्ज काठमाडौँको यो केन्द्रीय स्टुडियोमा छौँ र हामीलाई यतिखेर देशैभरिका 8वटा यसका स्टेसन र नमस्ते एफएम इटहरीबाट पनि तपाईँहरूले हेरिरहनु भएको छ। हामी छोटो ब्रेक लिन्छौँ र ब्रेक पछाडि हामी वैदेशिक रोजगारमा रहेका नागरिक र उनका आश्रित परिवारसँग जोडिएका सन्दर्भलाई लिएर यसको वैदेशिक रोजगार विभागसँग के महत्त्व छ अर्थात् वैदेशिक रोजगार विभागको महत्त्वको विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ एउटा छोटो ब्रेकपछि। श्रोता, तपाईँले नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई अहिले सुनिरहनु भएको छ र फेसबुक पेज मार्फत लाइभ हेरिरहनु भएको छ। यो कार्यक्रम इमेज एफएम 97.9 मेगाहर्ज काठमाडौँ र यसको देशैभरि रहेका 8वटा स्टेसन मार्फत एकैसाथ र नमस्ते एफएम 107.2 मेगाहर्ज इटहरीबाट हेरिरहनु भएको छ। यो रेडियो कार्यक्रमलाई तपाईँले यी दुई रेडियोको अनलाइन संस्करणबाट पनि संसारभरि हेरिरहनु भएको छ र अनलाइन संस्करण छुटाउनु भएका अथवा फेसबुक पेजबाट हेर्न भुल्नुभएका प्रत्यक्ष प्रसारणमा नरहनुभएका केही चाहिँ इच्छुक महानुभावहरूले चाहिँ युट्युबमा सुरक्षित वैदेशिक रोजगार खोजेर हाम्रो कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुनेछ। हजुर सुशील सर, आजको कार्यक्रममा चाहिँ हामी वैदेशिक रोजगार विभागको महत्त्व के छ, वैदेशिक रोजगारसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभएका र कामदारका आश्रित नागरिकहरूका लागि चाहिँ वैदेशिक रोजगार विभागको महत्त्व के छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। अवश्य, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो चिरञ्जीवी। वैदेशिक रोजगार विभाग वैदेशिक रोजगारमा जाने नागरिक र उसको आश्रित परिवारको संरक्षक पनि हो, अभिभावक पनि हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको विभागमध्ये एउटा महत्त्वपूर्ण विभाग वैदेशिक रोजगार विभाग हो। वैदेशिक रोजगारमा जाने नागरिक र उनको परिवारलाई वैदेशिक रोजगारसँग कहीँ न कहीँ नजोडी होइन कि 100% ठाउँमा नजोडिकन हुँदैन। एकदमै यस कारणले वैदेशिक रोजगार विभागको महत्त्व सबैभन्दा बढी छ। इभन राजदूतावास, वैदेशिक रोजगार प्रबन्धन बोर्ड, सम्बन्धित बिमा कम्पनी, मेन पावर भन्दा पनि बढी। यदि तपाईँका कुनै पनि जिज्ञासा समस्या छन् भनेदेखि हाम्रो स्टुडियोको नम्बरमा राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर छ 40065225 र 40065226। र श्रोता, हामी तपाईँलाई एउटा सूचना दिन्छौँ। आगामी अङ्कमा हामी राजदूत साउदी अरबियाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंहसँग साउदी अरबमा रहेका नेपालीहरूले भोगिरहेका समस्या यदि कुनै छन् भनेदेखि त्यसको समाधानको विषयमा छलफल गर्छौँ र क्रमैसँग हामी अरू देशका राजदूतहरूसँग पनि प्रत्येक हप्तामा लाइभ छलफल गर्ने प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी आगामी हप्ता चाहिँ साउदी अरेबियाका लागि महामहिम राजदूत प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंहसँग छलफल गर्नेछौँ। त्यसको लागि तपाईँसँग कुनै पनि जिज्ञासा छन् भनेदेखि हाम्रो फेसबुक पेजमा हामीलाई लेखेर पठाउनुहोस् अथवा हाम्रो हेल्प डेस्क नम्बर 9841107498 98 पनि तपाईँले फोन गरेर टिपाउनुहोस्। तपाईँका समस्याहरूलाई हामी
नोट गरेर महामहिमसँग प्रत्यक्ष संवादमा समाधान दिने प्रयत्न गर्नेछौँ। र चिरञ्जीवजी आजको वैदेशिक रोजगार विभागको महत्त्वको विषय। हजुर, वैदेशिक रोजगार विभागले सबैभन्दा सुरुमा वैदेशिक रोजगारमा जाने कामदारहरूलाई श्रम स्वीकृति प्रदान गर्छ र संस्थागत रूपमा जाने कामदारहरूको लागि त पहिले नै उसले पूर्व स्वीकृति प्रदान गरेको हुन्छ र वैदेशिक रोजगार विभागको श्रम स्वीकृति लिएर मात्रै कुनै पनि नागरिकले स्वदेशी विमानस्थल प्रयोग गरेर वैदेशिक रोजगारमै जान पाउँछ। विदेशी विमानस्थल प्रयोग गर्ने भएदेखि पूर्व स्वीकृति लिनुपर्छ, भएदेखि पूर्व स्वीकृति लिनुपर्छ। तर नागरिकलाई यी सबै कुरामा त्यति धेरै महत्त्व दिइरहनु पर्दैन होला, किनभने आदिसरो काम त वैदेशिक रोजगारमा इजाजत प्राप्त मेन पावरहरूले नै गरि नै हाल्छन्। इजाजत पत्रवाला कम्पनीहरूले संस्थागत रूपमा जाने कामदारहरूको श्रम स्वीकृति उनीहरूले लिन्छन् र पछि सुरुमा श्रम स्वीकृति संस्थागत रूपमा लिएर गएका कामदारहरू बिदामा फर्किएर फेरि गन्तव्य मुलुक जाने क्रममा चाहिँ नवीकरण, श्रम स्वीकृति नवीकरण जसलाई रिइन्ट्री भनिन्छ, र श्रम स्वीकृति त्यो चाहिँ व्यक्ति आफै पुग्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा पनि जोडिन्छ। व्यक्तिगत तौरबाट पनि जान सकिने अवस्था छ। जो इजाजत प्राप्त मेन पावरहरूसँगबाट वैदेशिक रोजगारमा जानुभएको छैन उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा पनि जान सक्ने अवस्था हुन्छ। यद्यपि वैदेशिक रोजगार विभागको महत्त्व के भन्ने विषयमा म तपाईँलाई दुईवटा कुरा सूचना दिन चाहन्छु। वैदेशिक रोजगार विभागमा रहेका नागरिक को हुन्, हजुर, कसको लागि यो महत्त्वपूर्ण छ? पहिलो कुरा, वैदेशिक रोजगारमा खास गरी दुईवटा नागरिकहरू छन्, दुई प्रकारका। एक विदेशमै छन्, कार्यरत छन् होइन, र एक स्वदेशमै छन्, प्रक्रियामा छन् होइन। विदेशमा रहनेहरूको नागरिकहरूको समस्या के भन्दाखेरि पहिलो कुरा किन वैदेशिक रोजगार विभाग यसको लागि जरुरी छ, त्यो जरुरी बुझ्न कुरा छ। र नेपालमै रहेका नागरिकहरूलाई पनि किन वैदेशिक रोजगार विभाग जरुरी छ, यो सन्दर्भ छ। चिरञ्जीवी, यो विषय के हो भनेदेखि वैदेशिक रोजगारसँग जोडिएको सन्दर्भ छ भने कुनै पनि लेनदेन प्रक्रियाका कुरा, पासपोर्ट लिएका दिएका कुरा होइन, कसैले चाहिँ भिजा लगाएर पैसा लिइदिन्छु भनेका कुराहरू जेसुकै होस् वैदेशिक रोजगारसँग जोडिएको छन् भने देशभित्रै पनि र देश बाहिर पनि वैदेशिक रोजगार विभागको कार्यक्षेत्रभित्र पर्छ। हामीले श्रम स्वीकृतिको थोरै कुराकानी गऱ्यौँ र श्रम स्वीकृति चाहिँ हाल वैदेशिक रोजगार विभागको ताहाचल स्थित काठमाडौँ कार्यालय, वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयले चाहिँ श्रम स्वीकृति प्रदान गर्छ। र अहिले हामीसँग तपाईँले यो पुनः श्रम स्वीकृतिको प्रक्रियामा राजदूतावासबाट लिइहाल्ने अवस्था चाहिँ छैन, अहिलेसम्म छैन। अहिले चाहिँ वैदेशिक रोजगार विभागको एउटै मात्रै कार्यालय, त्यो पनि काठमाडौँ कार्यालयबाट मात्रै लिन सकिन्छ। तर मेन कुरा के छ भनेदेखि चिरञ्जीवी, हामीले वैदेशिक रोजगारमा रहेका नागरिकहरूको समस्या अलिकति पहिचान गरौँ। वैदेशिक रोजगारमा रहेका नागरिकहरूको पहिलो समस्या के? एक त विदेशमा रहेका नागरिक, हजुर, अनि उनीहरूलाई वैदेशिक रोजगार विभागको महत्त्व के भनेर बुझाउन अलि सजिलो हुन्छ। श्रोता, म तपाईँहरूलाई सूचना दिन्छु, वैदेशिक रोजगारमा रहेका तपाईँका कोही आफन्तहरू कसैको श्रम स्वीकृतिको अवधि सकिएको छ, विभिन्न किसिमका समस्याहरू परेको अवस्था, तपाईँलाई नोटै गरेर भन्नुपर्दाखेरि कम्पनीले भने बमोजिमको काम नदिएको, तलब नदिएको, अन्य सेवा सुविधाहरू उपलब्ध नगराएको अवस्था हो, त्यसमा कम्पनीले श्रम शोषण गरेको अवस्था, कुटपिट गरेको अवस्था, यौन शोषण गरेको अवस्था, अथवा घरेलु काममा गएका नागरिकहरूमा परेका चाहिँ यौन शारीरिक शोषणका अवस्थाहरू, कम्पनी छोडेर भागेका अवस्थाहरू, कम्पनीले अनावश्यक रूपमा मानसिक र शारीरिक दबाब दिएका अवस्थाहरू, मेन पावरले व्यवस्था गरेका कुराहरू होइन, मेन पावरले भनेको करार बमोजिमका काम नदिएका कुराहरू, त्यहाँ अलपत्र परेका कुराहरू, त्यहाँ समस्या परेका कुराहरू, बिरामी भएका, अङ्गभङ्ग भएका, मृत्यु भएका, मान्छे बेपत्ता भएका, खोजी नभएका, सहयोग नपाएका, अलपत्र परेका हरेक प्रकारका जो वैदेशिक रोजगारको क्रममा देश बाहिर रहनु भएको छ, उहाँहरूको लागि वैदेशिक रोजगार विभाग सबैभन्दा पहिलो र महत्त्वपूर्ण अभिभावक हो। यतिसम्म कि तपाईँलाई वैदेशिक रोजगारको क्रममा परेका यी यस्तै कुनै पनि घटना छन् भने, समस्या छन् भने त्यसको विषयमा चाहिँ तपाईँले वैदेशिक रोजगार विभागमा अथवा वैदेशिक रोजगार विभागको मातहतका कार्यालयहरूमा अथवा राजदूतावास मार्फत होइन निवेदन दिनु पर्यो, आफूलाई परेको समस्याको विषयमा समाधान गरियोस् भन्ने हिसाबले। मेन पावरले तपाईँलाई अलपत्र पारेका छन् भने मेन पावरप्रति कारबाही पनि हुन्छ। स्वास्थ्य संस्थाले तपाईँलाई नक्कली चाहिँ स्वास्थ्य रिपोर्ट दिएर वैदेशिक रोजगारमा पठाएका छन् र तपाईँले कारणवश त्यहाँ चाहिँ स्वास्थ्य फेल भएको कारणले फर्किनु पर्यो, तपाईँले चाहिँ लाभ क्षति पाउनु भएन भने त्यसको विषयमा पनि वैदेशिक रोजगार विभागले क्षतिपूर्ति दिलाउँछ। त्यसको लागि विशेषज्ञ समिति मार्फतबाट चाहिँ
क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ। तपाईँ जाँदा आउँदा लागेको खर्च समेत भराउन सकिन्छ। अभिमुखीकरण संस्थाहरूले चाहिँ अभिमुखीकरण तालिम नदिलाइकन प्रमाणपत्र दिएको भए त्यसमा पनि कारबाही हुन सक्छ। हजुर, विभागले अनुमोदन गरेर कारबाही गर्न सक्छ। मेन पावरले भनेका करार बमोजिमको काम तलब सेवा सुविधा नदिए त झनै ठुलो समस्या पर्छ मेन पावरहरूलाई। त्यसमा पनि वैदेशिक रोजगार विभागले चाहिँ दरोटी काटेर पनि कामदारलाई न्याय दिलाउन सक्छ, स्वदेश फिर्ता ल्याउन सक्छ। हजुर, उसको 1 रुपियाँ क्षति नहुन सक्छ। यी चाहिँ वैदेशिक रोजगारमा रहेका नागरिकहरूले भोग्ने समस्याको एउटा उदाहरणहरू हुन्। त वैदेशिक रोजगार विभाग किन जरुरी भन्ने विषयमा वैदेशिक रोजगार विभाग मार्फत श्रमस्वीकृति लिएर जानुभएको छ अथवा कारणवश श्रमस्वीकृति लिएर जानुभएको तर श्रमस्वीकृति अवधि सकिएको छ भने पनि उहाँहरूले वैदेशिक रोजगार विभाग अथवा परराष्ट्र मार्फत, परराष्ट्रको राजदूतावास मार्फत, कन्सुलर सेवा विभाग मार्फत अथवा आफूलाई पाएको पर्ने अन्य निकाय मार्फत पनि उजुरी गरेर वैदेशिक रोजगार विभागबाट न्याय खोज्नलाई सक्नुहुन्छ। वैदेशिक रोजगार विभाग अत्यन्तै ठुलो परिवार हो तपाईँको लागि, अभिभावक हो। हजुर, यति भन्दै हामी विश्राममा जाउँ। एउटा विश्राम लिन्छौँ अनि फेरि जोडिन्छौँ। श्रोता, नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रमलाई तपाईँ अहिले इमेज एफएम 97.9 मेगा हज काठमाडौँ र यसको माताहतको 7वटा स्टेसन मार्फत एकैसाथ र नमस्ते एफएम 107.2 मेगा हज इटरीबाट सुनिरहनु भएको छ। यसैको फेसबुक पेज, अनलाइन पेजमा पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ। सुशील ढुङ्गाना जो मेरो नाम हो, मेरो नामबाट पनि तपाईँले फेसबुक पेजबाट हेरिरहनु भएको छ। हामी अहिले सन्दर्भमा जाउँ वैदेशिक रोजगार विभागको महत्त्व के छ, वैदेशिक रोजगारमा रहेका नागरिक र उनको आश्रित परिवारको लागि भन्ने विषय थियो। अहिले हामीले विदेशमा रहेका नागरिकहरूको विषयमा थोरै कुरा गऱ्यौँ। विदेशमा रहेका नागरिकहरूलाई पर्ने समस्याको विषय के हो र त्यसमा वैदेशिक रोजगार विभागको भूमिका के हुन्छ भन्ने। यहाँहरूले त बुझिसक्नुभयो होला वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारमा रहेका नागरिकलाई के कस्तो सहयोग पुर्याउन सक्छ भन्ने कुराहरू तपाईँले यति मात्रै बुझ्नुहोस्। तपाईँको जुनसुकै समस्या हो त्यो वैदेशिक रोजगार विभागसँग जोडिन्छ, चाहे जेसुकै होस्। कुनै विषय वैदेशिक रोजगार विभागसँग जोडिएको छैन यदि भनेदेखि पनि उसले सम्बन्धित निकायलाई चाहिँ सिफारिस गरेर जोडाइदिन्छ तपाईँको समस्यालाई। त्यस कारणले तपाईँले अरूतिर कतै नगइकन वैदेशिक रोजगार विभागमा आफ्नो समस्याहरू जे छ त्यसको निकासको लागि तपाईँले निवेदन दिन सक्नुहुन्छ। वैदेशिक रोजगार विभागको कार्यालय काठमाडौँको बुद्धनगरमा छ। यसको अन्य कार्यालयहरू छैन। तर वैदेशिक रोजगार विभागमा तपाईँले निवेदन दिन, उजुरी दिन काठमाडौँ नै आउनु पर्दैन। यसको वैदेशिक रोजगार विभागको वेबसाइट होला, इमेल छ, फोन नम्बर छ, त्यस मार्फतबाट पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। पीडित आफै आउने सम्भावना नहुँदाखेरि पीडितले आफन्त साथीभाइलाई पनि पठाउन सक्नुहुन्छ। तपाईँ आफू रहेकै ठाउँबाट पनि वैदेशिक रोजगार विभागको सेवा लिन सक्नुहुन्छ। हजुर, विशेष गरी विदेशमा हुनुहुन्छ र नेपालमा आउने यहाँहरूको अवस्था छैन भने त्यस्तो अवस्थामा लिन सकिन्छ। तर नेपालमै भएको नागरिकहरू चाहिँ लगभग आउनै पर्ने अवस्था छ, किनकि विभागको शाखा कार्यालय अहिलेसम्म स्थापना भएको छैन। आउँदाखेरि अलिकति राम्रो प्रभावकारी पनि हुन्छ, किनभने दोस्रो पक्षसँग पनि संवाद गर्नुपर्ने हुनसक्छ। एकदमै पहिलो पक्षको समस्या के हो भन्ने कुरामा दोस्रो पक्षलाई पनि राखेर समस्या समाधान गर्न खोजिएको हुन्छ। त्यस कारणले प्रथम र द्वितीय पक्ष दुवै आएर वैदेशिक रोजगार विभागको रोहबरमा परेका समस्याहरूको समाधान खोज्न सकिन्छ। र अर्को कुरा, अब नेपालमा रहेका नागरिकहरूको कुरा गरौँ र नेपालमा रहेका नागरिक जो वैदेशिक रोजगारको प्रक्रियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ वैदेशिक रोजगार विभागको महत्त्व के छ? हजुर, यो बढी महत्त्वपूर्ण कुरा हो। कति बेला थाहा छैन चिरञ्जीवी, वैदेशिक रोजगार विभागले के कस्तो सहयोग गर्छ भन्ने कुराहरूमा थाहा नपाएर भौतारिरहेका हुन्छन्। मेन पावर धाइरहेका हुन्छन्, एजेन्टलाई पछ्याइरहेका हुन्छन्, गुहार मागिरहेका हुन्छन्। समस्यामा परेपछि उजुरी गर्ने निकाय, न्याय दिलाउने निकाय वैदेशिक रोजगार विभाग हो भन्ने नै जानकारी नभएर चाहिँ त्यस्तो किसिमको समस्याहरू देखिन्छन्। म यो मेन पावरलाई पनि दण्डित गर्न सक्छु, यो एजेन्टलाई पनि दण्डित गर्न सक्छु, अथवा मलाई पीडित बनाउने जोसुकै व्यक्ति संस्था होस् त्यसलाई म हतगडी लगाएर चाहिँ दण्डित गर्न सक्छु भन्ने कुरा चाहिँ उसले बुझ्दैन, जानकारी हुँदैन एकदमै। त्यसको लागि वैदेशिक रोजगार विभाग छ। यदि तपाईँको पासपोर्ट खोसिएको छ, कुनै एजेन्टले राखेर तपाईँलाई पासपोर्ट दिएको छैन, मेन पावरले पासपोर्ट रोकिदिएको छ, भिजा लागेको कारणले मेन पावरले चाहिँ तपाईँलाई दुःख दिएको छ, कसैले विदेश पठाइदिन्छु भनेर पैसा लिएको छ तर पठाइदिएको छैन, झुल्याइदिएको छ, अथवा विभिन्न प्रकृतिले जेसुकै होस्, वैदेशिक रोजगारसँग जोडिएका जेसुकै होस् लगायतका विभिन्न किसिमका समस्याहरू परेको खण्डमा वैदेशिक रोजगार विभाग चाहिँ त्यस्ता व्यक्तिहरूको अभिभावक हो र वैदेशिक रोजगार विभागले एकमात्र अभिभावक, मुख्य अभिभावक। त्यसभन्दा बाहेकको अभिभावक चाहिँ अन्य पनि छन्, प्रहरी पनि होला, तर प्रहरीले पनि विभाग मार्फतमा यसको वैदेशिक रोजगार ऐन 2064ले चाहिँ विभागलाई उत्तरदायी बनाएको छ। त्यो र श्रोता, वैदेशिक रोजगार विभागको व्यक्तिसँग जोडिएको प्रसङ्ग चाहिँ यो संस्थासँग त आफ्नै जिम्मेवारी छ,
वैदेशिक रोजगार इजाजत प्राप्त संस्थाहरू छन्, स्वास्थ्य संस्थाहरू छन्, अभिमुखीकरण संस्थाहरू छन्, तालिम प्रदायक संस्थाहरू छन्, तिनीहरूको आफ्नै दायित्व छ, भूमिका छ। तर उनीहरूले आफ्नो दायित्व र भूमिका निर्वाह गर्ने क्रममा तपाईँलाई दण्डित गरे, शोषण गरे, पीडित बनाए भनेदेखि त्यसको चाहिँ वैदेशिक रोजगार विभागबाट समाधान खोज्न सकिन्छ। तपाईँलाई वैदेशिक रोजगार विभागको ऐन 2064, वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियम 2064 प्रावधानहरूलाई हामी सबै इलाबोरेट गरेर सबै कुराहरू यहाँ विस्तृत भन्न सक्दैनौँ। तर तपाईँले बुझ्नु जरुरी छ, वैदेशिक रोजगार ऐन र नियमावलीमा भएका व्यवस्थाहरूले कामदार र उसको परिवारलाई अधिकतम सुरक्षित बनाएको छ। न्याय माग्न जाँदाखेरि पाउने अवस्था छ एकदमै। चाहे जेसुकै होस्, पैसा लिएको होस्, पासपोर्ट खोसिएको होस्, भिसा लगाएर पैसा काटिदिएको होस्, अथवा कुनै पनि कारणबाट वैदेशिक रोजगारसँग जोडिएको विषय छ भने व्यक्तिसँग जोडिएको होस् वा संस्थासँग, वैदेशिक रोजगार विभागमा यसको निकास छ। हामी एउटा छोटो ब्रेक लियौँ, त्यस पछाडि फेरि हामी कार्यक्रमको अन्तिम चरणमा आउँदैछौँ। श्रोता, हामी कार्यक्रमको अन्तिम खण्डमा आइपुगेका छौँ। वैदेशिक रोजगार विभागको महत्त्व के छ, विदेशमा रहने नागरिक र स्वदेशमा रहने नागरिक जो वैदेशिक रोजगारसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिएका छन् भन्ने सन्दर्भमा हामीले केही कुराहरू तपाईँहरूलाई जानकारी गरायौँ। यो विषयलाई अत्यन्तै मनन गर्नुहोस् र हाम्रो हेल्प डेस्क नम्बर 9841 1074 98 9841 1074 यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूको जिज्ञासा राख्न सक्नुहुनेछ। हामीले समाधानको प्रयास गर्छौँ। तपाईँका जुनसुकै समस्या हुन् हजुर हामीलाई राख्नुहोस्, त्यो वैदेशिक रोजगारसँग जोडिएको भने हामी समाधान गर्नलाई हामी आफै अग्रसर हुनेछौँ। यो कार्यक्रम अन्तिम खण्डमा छौँ। हामी तपाईँलाई एउटा नोटिस फेरि दिन्छौँ। आगामी हप्ता हामी साउदी अरेबियाका राजदूतसँग प्रत्यक्ष संवादमा रहने कोसिस गर्नेछौँ। त्यसमा तपाईँको आफन्तलाई परेको केही समस्या, गुनासो या जिज्ञासा भएदेखि हामीलाई हेल्प डेस्क नम्बरमा टिपाइदिनुहोस् अथवा हाम्रो फेसबुक पेजमा पनि पठाइदिनुहोस्। हामी त्यो समस्यालाई महामहिम राजदूतसँग तत्कालै समाधान गर्ने कोसिस गर्नु। हजुर सुशील सर, वैदेशिक रोजगार विभागको चाहिँ वैदेशिक रोजगारमा जान चाहने कामदार, गएका कामदार र उहाँहरूसँग जोडिनु भएका व्यक्तिहरूको लागि किन महत्त्व छ भन्ने सन्दर्भमा कुरा गरिरहँदा यहाँलाई जानकारी गरौँ। वैदेशिक रोजगार विभागको हालसम्म काठमाडौँमा मात्रै वैदेशिक रोजगार विभागको कार्यालय छ र यसको कार्यालय शाखा कार्यालयहरू देशका अरू अन्य विभागमा छैन, जसको कारण सेवाग्राहीहरू वैदेशिक रोजगार विभागबाट सेवा लिनको लागि चाहिँ काठमाडौँ नै आउनुपर्ने र बुद्धनगरमै पुग्नुपर्ने अवस्था बाध्यात्मक अवस्था रहेको छ। वैदेशिक रोजगार ऐन 2064 को संशोधनको तयारी चलिरहेको छ। हस्, यति भन्ने आजको कार्यक्रम हामी समापन गर्नेछौँ। आगामी अङ्क फेरि भेट्नुहुनेछ। नमस्कार।